ल लेसन 13 मा हेर्नु है त के छ लेसन 13 मा भन्दाखेरि लेसन 13 मा खासै धेरै हामीले पढ्नुपर्ने केही छैन। जम्मै दुईटा तीनटा ग्रामर छ, तीनटा ग्रामर र हाम्रो दुईटा ग्रामर चाहिँ अलिक इम्पोर्टेन्ट छ, एउटा ग्रामर चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैन है त। एउटा हाम्रो मेन ग्रामर भनेको होसीदेश भन्ने छ, अर्को भनेको हाम्रो ताइदेश भन्ने छ, अनि अर्को भनेको चाहिँ अब यो भन्ने छ है त प्लेस अनि हाबब अनि किमास डट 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 भन्ने छ। ल अब हेरौँ है त के रहेछ यो भनेको, मिनिङ पढ्नुभयो कि भएन? त्यो मिनिङमा होसीदेश होसी भन्ने थियो कि थिएन, चाहनु भनेर छ नि। हो त्यही चाहनु यहाँ पनि छ है त, त्यही चाहनु यहाँनिर ग्रामर भएको छ है त, त्यही ग्रामरको होसी मिनिङमा आएको हो है त। एउटा कुरा मेन कुरा भनेको त्यो छ, होसी होसीको अर्थ चाहनु हो भन त, बुझिसक्नु भएको छ तपाईँहरूले मिनिङ पढ्दै। नाउन गा होसीदेश भन है त। अब होसीदेश भनेको चाहन्छु, होसी भनेको चाहन्छु। अब होसीदेश चाहिँ हेर्नु है त, होसीदेशको नेपाली अर्थ नेपाली भाषामा कुनै पनि कुरा गर्ने इच्छा हुनु वा चाहना हुनु भन्ने बुझिन्छ। कुनै पनि कार्य पुरा गर्न अथवा कुनै पनि वस्तु प्राप्त गर्ने चाहना व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ र उक्त वस्तु वा कामलाई गा पार्टिकलले सङ्केत गर्ने गरिन्छ। हो होसी एउटा ई एक्जेक्टिभमा पर्ने हुनाले यसको परिवर्तन गर्दा पनि ई एक्जेक्टिभको नियमअनुसार गरिन्छ भने त। यहाँनिर के भन त, होसीदेश भनेको कुनै पनि नाउन गर्न चाहनु, कुनै पनि नाउन गर्न चाहनु भन्ने हो। होसीदेशले चाहन्छु भन्ने अर्थ दिन्छ। कस्तो अवस्थामा चाहिँ चाहन्छु भन्ने अर्थ दिन्छ भन्दाखेरि, यदि कुनै पनि नाउन गर्न चाहन्छु भनेर आफ्नो त्यो नाउन गर्न चाहने इच्छा व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा होसीदेश लाग्छ भन्नु है त। अब होसीदेशको अगाडि चाहिँ जहिले पनि गा पार्टिकल हुन्छ, यति चाहिँ याद गर्नु है। होसीदेशको अगाडि जहिले पनि गा पार्टिकल हुन्छ, होसीदेशको अगाडि गा पार्टिकल हुन्छ। अब होसीदेश भनेको चाहन्छु, अब कुन कुरा चाहने भन्दा गा पार्टिकलले तोकेर भन्ने भयो, यो कुरा चाहिँ म के गर्छु भन्दाखेरि चाहन्छु, यो कुरा चाहिँ के गर्छु भनेर तोकेर भन्नु पऱ्यो भने चाहन्छु। जस्तै कि कार चाहन्छु भन्नु भने कार के गर्छु त चाहन्छु। हो यसरी होसीदेशको अगाडि चाहिँ जहिले पनि गा पार्टिकल लाग्छ भने है त। अब होसी एउटा एक्जेक्टिभ हो है त, एक्जेक्टिभ। होसीको लास्टमा अक्षर कुन छ लास्टमा? ई भने ई छ भनेदेखि अब यो कुन एक्जेक्टिभ हो त? ई एक्जेक्टिभ। होसी चाहिँ एउटा ई एक्जेक्टिभ भएको हुनाले अब सबै थोक ई एक्जेक्टिभको नियम लाग्छ भने त। यहाँनिर ई एक्जेक्टिभको नियम मतलब अब ई एक्जेक्टिभलाई हामीले प्रेजेन्ट नेगेटिभमा हुँदा के हुन्छ भनेको थियौँ? कुनाई। अब होसीको के हुने भयो त? होसी कुनाई। हो यसरी जुन नियमहरू सबै ई एक्जेक्टिभमा लाग्थ्यो, जुन सबै नियमहरू ई एक्जेक्टिभमा लाग्छन् त्यही नियमहरू चाहिँ होसीमा पनि लाग्छन् है भन्नु है त। किनभने होसी एउटा ई एक्जेक्टिभ हो, त्यही भएर चाहिँ ई एक्जेक्टिभमा लाग्ने जति नियम सबै होसीमा लाग्छ भन्नु है त। यहाँनिर हेर्नु त, त्यही भने चाहिँ होसी एक्जेक्टिभमा हुने भएर यसको परिवर्तन गर्दा पनि ई एक्जेक्टिभको नियमअनुसार गरिन्छ भन्ने छ त यहाँ। ल जस्तै भन्नु है त, वातासिवा ओखानेगा होसीदेश भनौँ, म पैसा चाहन्छु। अब हेर्नु है त, यहाँ मैले वस्तुको रूपमा पैसा चाहेकोले गर्दा पैसाको पछाडि गा पार्टिकल लागेको छ, जसले मलाई उक्त वस्तु चाहेको हो भनेर सङ्केत गर्छ भने त। अब त्यहाँनिर हेर्नु त एक्सप्लेन पनि गरिदिएको छ, एउटा सुरुमा एउटा एक्जाम्पल भन्यो,
वातासी वा ओखाने गा होसी देश ओखाने भने के हो पैसा अब वातासी वा ओखाने गा होसी देश भनेको म पैसा चाहन्छु हैन त के होइन म पैसा चाहन्छु त्यहाँनिर तपाईँले चाहेको कुरा के हो त पैसा त्यही भएर पैसाको पछाडि गा पार्टिकल लाग्यो भने त त्यहाँनिर नाउन भनेको पैसा भयो अब त्यहाँनिर अनि गा भइहाल्यो होसी देश भनेको चाहन्छु पैसा चाहन्छु भयो ल मुनिको एक्जाम्पलमा हेर्नु त सोनो कुरुमा गा होसी कुनाइ देश भनौँ त्यो कार चाहदिन त्यहाँ एक्सप्लेन पनि गरिदिएको छ यहाँ होसीलाई प्रेजेन्ट नेगेटिभमा परिवर्तन भएको हुनाले गर्दा यसले चाहदिन भन्ने अर्थ दिएको छ भनौँ अब ई एक्जेक्टिभको प्रेजेन्ट नेगेटिभ भनेको ई एक्जेक्टिभको पछाडिको इला हटाएर कुनै थप्ने भनेर पढेको हामीले त्यही भएर होसीको पछाडिको इला हटाएर कुनै थप्यो होसी कुनै भयो त सोनो कुरुमागा होसी कुनै देश भनौँ म त्यो कार चाहदिन के चाहदिन भन त त्यहाँ नचाहिएको कुरा के हो कार नचाहिएको कुरा कार हो त्यही भएर कारको पछाडि गा पार्टिकल लाग्यो हो यसरी बुझ्नु पर्यो है त बुझिन्छ होसी देश भनेको होसी देश भनेको जहिले होसी देशले जहिले पनि चाहन्छु भन्ने अर्थ दिन्छ यदि कुनै पनि नाउन गर्न चाहेको अथवा त्यो नाउन चाहिँ प्राप्त गर्न चाहेको अवस्थामा चाहिँ होसी देश लाग्छ होसी देशको चाहिँ अब जुन नियमहरू होसी देश र ई एक्जेक्टिभ भएको कारणले गर्दा ई एक्जेक्टिभमा लाग्ने नियमहरू नै होसी देशमा लाग्छ भन है त ल एउटा एक्जाम्पल बनाउनु त अमृतसान कुनो क्यामेरागा होसी कुनै देश यो क्यामेरा चाहिँदैन होइन चाहदिन ल बुझ्नुभयो मिनासान मिनासान वाकारिमास का ल यो भयो होसी देश है त अब अर्को छ हाम्रो ताई ताई देश भनेको छ ताई भन्ने पनि मिनिङ होला सायद 13 मा अब ताई देशले पनि चाहन्छु भन्ने अर्थ दिन्छ है त होसी देशले पनि चाहन्छु भन्ने अर्थ दिन्छ ताई देशले पनि चाहन्छु भन्ने अर्थ दिन्छ तर यिनीहरू दुईटामा के फरक छ भन्दाखेरि ताई देशको अगाडि जहिले पनि भव लाग्छ होसी देशको अगाडि जहिले पनि नाउन लाग्छ अब होसी देशले चाहिँ नाउन चाहन्छु भन्यो भने ताई देशले चाहिँ भव गर्न चाहन्छु अथवा भव त्यो भव चाहिँ चाहन्छु भनेर भन्छ होसी देश र ताई देशमा यति फरक छ है त नझुक्किनु यदि अगाडि नाउन छ भने होसी देश लाग्यो यदि अगाडि भव छ भने ताई देश लाग्यो ए भवको ताई देशले सधैँ कुनै पनि काम गर्ने इच्छा वा चाहना भएको र त्यसलाई व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिने गरिन्छ भवलाई ताई देशमा लैजानको लागि भवको अन्तिमको मासलाई हटाएर मात्र ताई थप्नुपर्छ ताई पनि ई एक्जेक्टिभ भएको कारणले गर्दा यसको स्वरूप परिवर्तन पनि ई एक्जेक्टिभको नियमअनुसार हुन्छ भने त ताई देश भनेको चाहिँ कुनै पनि भव गर्न चाहने इच्छा वा चाहना भएको र त्यसलाई भन्नु पर्यो भने चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ ताई देश लाग्दो रहेछ ताई देश चाहिँ हाम्रो कतिखेर लाग्छ भन्दाखेरि हाफ भवमा हाफ भव त थाहा छ नि दिरासान हाफ भव भनेको के हो कुनै पनि भवको भवलाई भवमा चाहिँ अब मास फर्मलाई हटाएर बाँकी रहेको अक्षरलाई चाहिँ मास फर्म कि मासलाई हटाएर मासलाई हटाएर बाँकी रहेको अक्षर मासलाई हटाएर बाँकी रहेको अक्षर नै हाफ भव हो होइन त ताई देश चाहिँ जहिले पनि हाफ भवसँग लाग्छ भन्नु है त मासलाई हटाएर ताई देश लाउनु भन्नु र भवको हाफ भवको पछाडि ताई देश लाउनु भनेको एउटै कुरा हो अब अघि भनिहालेँ मैले ताई देशले पनि कुनै पनि भव गर्न चाहन्छु भन्ने इच्छा व्यक्त गर्छ ताई देश पनि एउटा ई एक्जेक्टिभ हो ताई देश पनि एउटा ई एक्जेक्टिभ भएको कारणले गर्दा अब यो पनि त्यही हुने भयो
ताई देश, ताकुनाई देश, ताखात्ता देश, ताकुना खात्ता देश। अब यी एकचोटिमा जे नियम लाग्ने छ त्यो सबै नियम ताई देशमा पनि लाग्यो। किनभने ताई देश एउटा के हो? ताई देश होइन, ताई देश के हो? यी एकचोटि भयो नि त, यी एकचोटि भयो। अब ताई देश र होसी देशमा के फरक छ भन्दाखेरि ताई देशमा अगाडि जहिले पनि भव हुन्छ, भव लाग्छ भने होसी देशमा जहिले पनि अगाडि नाउन लाग्ने गर्दछ है त। अब एक्जाम्पल हेरौँ। वातासी वा निहोन्गो हो बेन्क्यो सिताई देश भनौँ। म चाहिँ जापानिज भाषा पढ्न चाहन्छु। बेन्क्यो सिमासको हाब बेन्क्यो सिभो अनि ताई देश थप्यो। अब यहाँनिर चाहिँ के भयो भन्दा म चाहिँ जापानिज भाषा अध्ययन गर्न चाहन्छु। आफूले चाहिँ जापानिज भाषा अध्ययन गर्न चाहेको इच्छालाई व्यक्त गरौँ नि त यहाँनिर, म चाहिँ जापानिज भाषा पढ्न चाहन्छु भनेर। हो त्यस्तो। अब इच्छा व्यक्त आफूले चाहिँ कुनै पनि भव गर्न चाहेको इच्छा व्यक्त गर्नु पर्यो भने चाहिँ ताई देश लाग्छ। अब सेन्सै हजुर, हामीले भव भनेको चाहिँ जुनमा चाहिँ अब लास्टमा मास आएको हुन्छ नि, तिनीहरू मात्रै भव हो होइन? तिनीहरू मात्रै भव हो, ए अरू सबै नाउन। अरू सबै नाउन न एकचोटि भयो। ल आसितावा नानी हो सिताई देश का भनौँ। भोलि के गर्न चाहनुहुन्छ भनौँ। देपातो है किताई देश डिपार्टमेन्टतिर जान चाहन्छु भनौँ है त। अब मुनि भनौँ किन वा किमुरा सान्तो आई आइता खात्ता देश भनौँ है त। हिजो किमुराजीसँग भेट्न चाहन्थे भनौँ। आई मासको मास हटाएर आइबो अनि ताईको पासमा लाँदाखेरि खात्ता भयो। ताई देशको ता खात्ता देश भएको है त। अब यसरी कुनै पनि भव गर्न सक्ने इच्छालाई चाहिँ व्यक्त गर्नु पर्यो भने चाहिँ भवको हाब प्लस ताई देश लाग्दो रहेछ भने कुनै पनि नाउन चाहिँ चाहन्छु भनेर व्यक्त गर्नु पर्यो भने चाहिँ होसी देश लाग्दो रहेछ। बुझिन्छ यो? भेट्न चाहन्थे भन्दाखेरि चाहिँ आई ता खात्ता हुन्छ भने भेट्न चाहन्छु भन्दा चाहिँ आई ताई देश हुने हो। भेट्न चाहन्छु भन्दाखेरि आई ताई देश भयो। अब चाहन्थे भन्दाखेरि त्यही ताई देशलाई पासमा लाँदाखेरि इला हटाएर खात्ता थपेको भयो। ल बुझ्नुभयो? कसैलाई केही सोध्नु छ भने सोध्नु है, नलजाए नहिचकिचाए। तर बुझ्न चाहिँ बुझेँ कि सेन्सै, तर कस्तो कन्फ्युज पारेर बुझेँ क्या। ल फेरि हेर्नु है त। ल ताई देश, सुरुमा ताई देश भनेको चाहिँ कुनै पनि काम गर्न चाहनु, कुनै पनि भव गर्न चाहने, कुनै पनि यो भव चाहिँ म गर्न चाहन्छु भनेर आफ्नो इच्छा व्यक्त गर्नु पर्यो भने चाहिँ त्यो भवको पछाडि ताई देश लाग्छ भन्नु है त। एउटा मेन कुरा भनेको ताई देशको अर्थ चाहनु भन्ने हो। अब ताई देश चाहिँ जहिले पनि कुनै पनि भव गर्न चाहन्छु भनेर आफ्नो इच्छा व्यक्त गर्नु पर्यो भने ताई देश लाग्छ। 1 र 2 भइहाल्यो। अब ताई देश चाहिँ एउटा एकचोटि भयो, 3टा भइहाल्यो। यी एकचोटि भएको कारणले गर्दा यसमा सबै नियमहरू एकचोटिको लाग्छ, 4वटा भइहाल्यो पोइन्ट। अब 5 नम्बरको पोइन्टमा के भयो भन्दाखेरि ताई देश चाहिँ जहिले पनि हाफ भवसँग मात्रै लाग्छ। हाफ भवसँग लाग्ने भएको कारणले गर्दा ताई देशले चाहिँ त्यो भव चाहिँ म गर्न चाहन्छु, त्यो भव गर्न सक्ने अगाडि लागेको भव चाहिँ गर्ने इच्छा वा चाहना व्यक्त गर्छ ताई देशले भनेर बुझ्नु पर्यो है त। अब बुझ्नुभयो? बुझ्नु भएन भने भन्नु है। आफैले पढेर राम्रो गरेर एक दुईवटा गरेपछि बुझ्न सक्छ। ललिता सान हजुर। यो होसीमा चाहिँ गा पार्टिकल लगाएको छ अनि यसमा ताईमा चाहिँ ओ पार्टिकल छ, यसमा गा पार्टिकल लगाउन मिल्दैन कि मिल्दैन खोइ त ललिता सान हुनु नै के हो।
ल रोशन एउटा एक्जाम्पल बनाउनु यो ताई देशको ताबे ताई देश छ नि त म चाहिँ खाना खान चाहन्छु होइन त त्यहाँनिर आफूले आफ्नो खाना खान चाहने इच्छा व्यक्त गर्यो हो त्यही भएर ताई देश लाग्यो होला ठिक छ हजुर ल एउटा एक्जाम्पल बनाउनु त ललिता खाना आउनु भएछ लु एउटा एक्जाम्पल बनाउनु ताई देशको यो भक्को ताई देशको नोमिता देश के नोमिता देश मिजु वतासी वा मिजु हो नोमिताई देश होइन त ल ठिक छ ल होसी देश र ताई देशमा के फरक छ त बुझ्नुभयो नि होइन होसी भनेको चाहिँ कुनै पनि नाउन गर्न चाहनु ताई देश भनेको चाहिँ कुनै पनि भब गर्न चाहनु है फेरि त्यति चाहिँ बुझ्नुपर्छ है होसी देश र ताई देशमा त्यति फरक चाहिँ छ हाम्रो कसैलाई के कन्फ्युजन छ भने सोध्नु है आज ग्रामर थोरै छ है हाम्रो ल केही छैन रहेछ ल अब यतिर हेरौँ है त ल हाम्रो लास्ट ग्रामर छ है त यो हजुर तपाईँको आवाजै आउनु रोशन छन् यसमा जस्तै खेलकुदहरू खेल्नुलाई पनि होसीमै आउँछ कि अब फुटबल खेल्न चाहन्छु भन्नु पऱ्यो भने साक्का हो सिताई देश भन्नु पऱ्यो अब होइन त्यस्तो भन्दिनँ अब म चाहिँ फुटबल चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ साक्का गा होसी देश भन्नु पऱ्यो जस्तै स्विमिङ खेल्न चाहन्छु भन्दाखेरि ओयोगी गा आउने भन्छ होइन स्विमिङ गर्न चाहन्छु भन्नु पऱ्यो भने ओयोगीमा छ नि त ओयोगी ताई हुन्छ स्विमिङ गर्न चाहन्छु ल यो भयो हाम्रो होसी देश र ताई देश केही छ भने सोधिहाल्नु है ल अर्को छ है त हाम्रो हेर्नु त अर्को के छ भन्दाखेरि अर्को ग्रामर हाम्रो के छ भन्दाखेरि नाउन आउँछ अनि ए पार्टिकल आउँछ हाबभाव अथवा नाउन आउँछ अनि नि किमास खाएरिमास आउँछ लास्टमा भने त यो के भनेको भन्दाखेरि यो भनेको चाहिँ अगाडिको नाउन जहिले पनि हाम्रो एउटा प्लेस हुन्छ कुनै पनि ठाउँ हुन्छ भन्नु है त अगाडिको नाउन चाहिँ जहिले पनि ठाउँ हुन्छ अनि त्यसको पछाडि चाहिँ अब एउटा हाबभाव अथवा नाउन लाग्छ है त एउटा हाबभाव अथवा नाउन लाग्ने भयो
अगाडिको नाउन चाहिँ जहिले पनि ठाउँ हुने भयो भने पछाडि चाहिँ अब हाम्रो एउटा कि त हाफ भर्ब लाग्छ कि त नाउन लाग्छ भन्नु है त। हाफ भर्ब भनेको मासलाई हटाउने भइहाल्यो, नाउन भनेको त हामी चिनिहाल्छौँ। हो त्यो भन्नु है त। ल अब पछाडिको भर्बहरू चाहिँ जहिले पनि हाम्रो कि त इकिमास हुन्छ कि त किमास हुन्छ कि त खाएरिमास हुन्छ भन्नु है त। इकिमास किमास खाएरिमासमा एउटा हुन्छ भनेर भन्यो। अब जस्तै कि कुनै पनि एउटा निश्चित कार्य गर्नको लागि कुनै ठाउँमा जान्छु, कुनै ठाउँबाट आउँछु अथवा फर्कन्छु भनेर भन्नुपर्दा यो स्वरूपको प्रयोग गरिन सकिन्छ भन्नु है त। जसले चाहिँ काम गर्ने ठाउँ तोकिएको हुन्छ, जसमा नि पार्टिकलले लागि वा लाई भन्ने अर्थ दिन्छ भन्नु है त। यो चाहिँ कति बेला युज हुँदो रहेछ भन्दाखेरि यदि तपाईँले कुनै पनि नाउन गर्न चाहिँ यदि तपाईँले कुनै पनि नाउन अथवा कुनै पनि भर्ब गर्न चाहिँ यहाँ जान्छु त्यहाँ जान्छु भनेर व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ भने त। अब त्यो नाउन गर्नका लागि तपाईँ कि त आउनुहुन्छ कि त जानुहुन्छ नि त। हो त्यस्तो बेलामा चाहिँ यो नाउनको प्रयोग गरिन्छ, यो स्वरूपको प्रयोग गरिन्छ, जसले चाहिँ कुनै पनि नाउन गर्नका लागि कुनै एउटा निश्चित स्थानमा जान्छु आउँछु अथवा फर्कन्छु भनेर अर्थ दिन्छ। जस्तै कि वातासी वा एइगा खाने एइगा ओ मिनी इकिमास भन्नु है त। म चाहिँ फिल्म हलतिर फिल्म हेर्न जान्छु। अब फिल्म हलतिर किन गयो त? फिल्म हलतिर जाने उद्देश्य के भयो त्यसको? फिल्म हेर्न होइन त हो नि। फिल्म हलतिर किन गयो त भन्दाखेरि फिल्म हेर्नको लागि। अब त्यहाँनिर एउटा काम थियो के भयो त? उसको निश्चित काम के भयो त? फिल्म हेर्ने भयो। फिल्म हेर्ने निश्चित काम सम्पन्न गर्नका लागि चाहिँ फिल्म थिएटरतिर गयो भने हो। त्यसरी भन्नु पर्यो भने चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ जान्छु कुनै पनि काम गर्नको लागि भनेर भन्नुपर्दा त्यही यो स्वरूपको प्रयोग गरिन्छ भन्नु है त। जस्तै कि वातासी वा गाक्को हे निहोन्गो हो बेन्क्यो सिनी इकिमास भन्नु है त। लु एउटा म चाहिँ गाक्कोतिर चाहिँ जापानिज भाषा अध्ययन गर्न जान्छु। किन गयो त गाक्कोतिर? जापानिज भाषा अध्ययन गर्न हो। यसरी कुनै पनि काम सम्पन्न गर्नका लागि कुनै एउटा निश्चित ठाउँमा जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्वरूपको प्रयोग गरिन्छ भनौँ है त। कसले बुझ्नु भएन? जस्तै कि वातासी वा माइनिची खाइस्याए सिगोतो सिनी इकिमास भन्नु। लु म चाहिँ प्रत्येक दिन कम्पनीतिर काम गर्नको लागि जान्छु। किन गयो त कम्पनीतिर भन्दाखेरि काम गर्नको लागि एउटा निश्चित काम भयो। त्यो निश्चित काम गर्नको लागि चाहिँ एउटा निश्चित ठाउँमा गयो, खाइसियामा गयो हो। त्यसरी चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ कुनै पनि काम गर्छु भन्नु पर्यो भने काम गर्न जान्छु अथवा काम गर्न आउँछु अथवा काम गर्न फर्कन्छु भन्नु पर्यो भने यो स्वरूपको प्रयोग गरिन्छ भन्नु है त। के भन्नु सिन्से भन्नु न। कसले बुझ्नु भएन भने भन्नु है। जस्तै कि हेर्नु है त यहाँ एउटा नाउन चाहिँ प्लेस हुन्छ भन्नु है त। एइगा खान भनेको फिल्म थिएटर यो भयो हाम्रो नाउन। अब ए पार्टिकल भइहाल्यो। एइगा ओ मिनी है त। एइगा ओ मिनी भनेको फिल्म हेर्न जान्छु यो भयो हाम्रो भर्ब। अनि पछाडिको लास्टको भनेको इकिमास त भइहाल्यो। यो त भइहाल्यो होइन त। अब हो यसरी हामीले अब इक्जाम्पल बनाउँदाखेरि अगाडि जहिले पनि एउटा ठाउँ राख्नुपर्छ। जस्तै कि ल काठमाडौँ भनौँ। काठमाडौँ ए रेउ क्यो सिनी
किमास भन्नु त ल एउटा काठमाडौँतिर चाहिँ भ्रमण गर्नलाई आउँछु भने त यहाँ काठमाडौँतिर किन गयो त भन्दाखेरि भ्रमण गर्नको लागि गयो हो। यसरी अब काठमाडौँतिर जाने मेन उद्देश्य के भयो त त्यहाँनिर भ्रमण गर्ने भयो। त्यो रेउ पछि सिनी लेख्नु भएको रेउ क्यौ सिनी केटीएम ए रेउ नि केटीएम ए रेउ कौसिनी किमास केटीएमतिर चाहिँ भ्रमण गर्नको लागि आउँछु। हो यसरी हुन्छ है त। हजुर बुझे सच्चाइ। ल हाम्रो सन्दीप सान हुनुहुन्छ? ल सन्दीप सान हुनु अम्बिया सान एउटा इक्जाम्पल जाओस् न त लु। खाजुकुतो आइनी खाइरीमास होइन त। म त्यही देशतिर परिवारसँग भेट्न फर्कन्छु। ल ठिक छ। अञ्जली सान अहिले पक्नु ल परीक्षा सान अहिले भनिदिन्छु म। अञ्जली सान हुनु नै के हो? ल धीरज सान एउटा रेइ जाओस्। बुझ्न त बुझ्यो बनाउनै गाह्रो पर्छ। सुरुमा एउटा ठाउँ राखिदिनु अनि एउटा ए पार्टिकल भइहाल्यो त्यत्तिकै अनि एउटा के काम राखिदिनु न। जस्तै पोखरा ए अनि सिकेन पोखरातिर परीक्षा दिन जान्छु भन्दाखेरि कसरी भन्ने सेन्स? जस्तै दिन जान्छु भन्दाखेरि